हिमशैलको पहरेदारीमा गाउँपालिकाको केन्द्र रहेको पातिचौर र डिमुवा यहाँको प्रमुख वाणिज्य तथा व्यापारिक केन्द्र हो भने यही रहेको मोदी जलविद्युत आयोजनाले गाउँपालिकाको आर्थिक जगलाई बलियो बनाएको छ। प्रादेशिक राजधानी पोखराबाट म्याग्दी मुस्ताङ हुँदै चीनको कोरोला नाकासम्म जोड्ने भूपी राजमार्गका कारण भूराजनीति तथा सामरिक दृष्टिले समेत यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। स्याङ्जा पर्वत र कास्की जिल्लाको सिमानामा पर्ने धार्मिक तथा ऐतिहासिक पञ्चासे क्षेत्र यसै गाउँपालिका अन्तर्गत पर्दछ। मुलुककै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गरेको पञ्चासे क्षेत्र धार्मिक रूपमा जति महत्त्वपूर्ण मानिन्छ, प्राकृतिक सौन्दर्यका दृष्टिकोणले पनि त्यत्तिकै अनुपम छ। मोदी गाउँपालिकाले पनि यो ताल संरक्षण अथवा यो पञ्चासेको विकास निकासमा के गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र हामीले अहिले पनि प्रदेश सरकारले पञ्चासेसम्म आउनको लागि मोदी साथ राम्जाबाट, चित्रेबाट, राँपुबाट पदमार्गहरू प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजन भएको छ। त्यस्तै गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा रहेको भामरकोट तथा 4 मा पर्ने सहस्रधारा, कालन्जर पर्वत र जलजला क्षेत्र पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धनको पर्खाइमा छन्। हाम्रो प्रदेश सरकारले एकपटक 10 लाख, एकपटक 5 लाख गरेर हामीले ट्रेकिङ रुट बनायौँ। कुन ट्रेकिङ रुट भन्दा यो रुट चाहिँ एलेसपारदेखि घोरेपानी पुनेल जाने रुट बनायौँ र फेरि पनि मध्य गाउँपालिकाले अहिलेको बजेट अनुसार थप अझै बाटो बनाउँदैछ। औसत आर्थिक अवस्था रहेको यस गाउँपालिकामा ग्रामीण पर्यटन प्रवर्धनका लागि स्थानीय बासिन्दाको सक्रियता लोभलाग्दो देखिन्छ। चित्रेमा विगत 2067 सालदेखि
नेपाल सरकारले जारी गरेको होमस्टे कार्यविधि अनुसार रहेर होमस्टे सञ्चालन गर्दै आइरहेको छ र यहाँ किन हामीले होमस्टे गऱ्यौँ भन्दाखेरि हाम्रो सिरमा 85 छ जुन धार्मिक ऐतिहासिक जैविक विविधता सम्पूर्ण कुराले एकदमै भरिपूर्ण ठाउँ हो 85 र त्यसैको काखमा रहेको हाम्रो यो चित्रेमा पनि पर्यटनको लागि एकदम हामीले सम्भावना देखेर हामीले यो होमस्टे सञ्चालन गर्दै आइरहेको छौँ र चित्रेको विशेषता भनेको यहाँबाट प्रत्येक घरबाट धौलागिरी अन्नपूर्ण र माछापुच्छ्रेको एकदम हिम श्रृङ्खला स्पष्ट रूपमा देख्न सकिने एकदम सुन्दर ठाउँ यो एकदमै प्राकृतिक भरिपूर्ण ठाउँ हो चित्रे। भौगोलिक रूपमा विकट मानिने गाउँहरूमा समेत हार्दिकता र न्यानो आतिथ्यताले स्वागत गर्न पर्खिरहेका होमस्टे यहाँको अर्को आकर्षण हो। मौलिक संस्कृति तथा परम्परा अनि ग्रामीण जीवनको सजीव चित्र भेटिने यस्ता होमस्टेले एकपटक पुग्ने पर्यटकलाई फेरि सम्झेर आउन बाध्य बनाउँछन्। गाउँपालिकाका सबैजसो ठाउँबाट दर्शनौं हिम श्रृङ्खलाको दर्शन गर्न पाइन्छ। समुदायकै सक्रियतामा सञ्चालित झिलिबरिङ, भुक देउराली, नमुना गाउँ, लप्सीबोट, ताङ्लेकोट लगायत सामुदायिक होमस्टे बारीमास अतिथिको न्यानो स्वागतका लागि पर्खाइमा रहेका देखिन्छन्। पर्यटकहरूलाई भित्याउनको लागि 3टा नारा दिएका थियौँ। पहिलो सुन्दर बनाउने, अनि स्वच्छ बनाउने, अनि सभ्य बनाउने। यहीँको अर्ग्यानिक चिजहरू यहीँ उत्पादन गरेको हामीले रासायनिक मल कम प्रयोगै नगर्ने अहिलेसम्म गरेका छैन यहाँको तरकारीहरूमा, र सँगसँगै विषादी पनि कम छर्ने, सकभर छर्नै नपरोस्, यो छरे पनि कम छर्ने र यहाँ उत्पादन भएको स्थानीय चिजहरूलाई बढी महत्त्व दिने। पातिचौर, मैदान, भामरकोट, जलजला हुँदै घोरेपानी जाने पदमार्ग, डिमुवा, तिलाहार, चित्रे हुँदै पञ्चासे तथा रामझाकोट हुँदै पञ्चासे पुग्ने पदमार्गले ग्रामीण बस्तीलाई पर्यटनसँग जोडेको छ। पातिचौर, देउराली, लेस्पार, सालिजा, डाँडा कठेरी, नागी मोहरे डाँडा हुँदै पुनहिल, घोरेपानी पुग्ने पदमार्ग होस् वा बाजुङ, लेस्पार, जलजला, भमरकोट जोडिने पदमार्गका कारण मोदी गाउँपालिका हाइकिङ हबको सम्भावना क्षेत्र हो। पर्यटकीय सम्भावनाले एकदम धेरै सम्भावना बोकेको गाउँपालिका हो। अन्नपूर्ण गाउँपालिका कास्कीको नयाँ पुलबाट भमरकोट हुँदै माटेसम्मको अहिलेसम्म 17 किलोमिटर बाटो पदमार्ग बनिसकेको छ र यो वर्ष हामी 5 किलोमिटर मात्रै त्यहाँ जोड्न सक्यौँ भने, जलजला भन्ने ठाउँमा हामी जोड्छौँ र त्यसमा जोड्न सक्यौँ भने लगभग वर्षको 50,000 मान्छेहरू यो क्षेत्रमा घुम्न आउने ठुलो सम्भावना चाहिँ त्यसरी हामीले विकसित गरेका छौँ। रामझाको रापु झरनामा साहसिक खेल क्यानोनिङ निर्माण गरी 85 जाने पर्यटक वृद्धि गर्ने गाउँपालिकाको योजना छ भने चित्रेको हिमछाया ताल, रामझाको ठुली पोखरी तथा घिउराङ तालमा देखिने हिम श्रृङ्खलाको प्रतिबिम्बसहितको दृश्यले पर्यटकीय आकर्षण बढाउन सकिन्छ। केन्द्रदेखि प्रादेशिक सरकारले पर्यटन प्रवर्धनमा जोड दिइरहँदा मोदी गाउँपालिकाले पनि नयाँ गन्तव्य पहिचान गर्दै पर्यटन मार्फत विकास र समृद्धिमा जोड दिएको छ। विभिन्न जात जाति, धर्म, भाषा भाषी तथा समुदायको इन्द्रेणी समाज रहेको मोदी गाउँपालिका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाका दृष्टिले समेत महत्त्वपूर्ण छ। विभिन्न स्थानमा रहेका मन्दिर, गुम्बा तथा मस्जिदले धार्मिक विविधताभित्र एकता र सहिष्णुताको सन्देश दिएका छन्। देवालय तथा शिवालयहरूमा पर्व विशेषमा हुने धार्मिक मेला महोत्सवहरूले मानिसलाई एकाकार मात्रै बनाएका छैनन्, आफ्नो परम्परा, सभ्यता, संस्कृति तथा आस्था र विश्वासलाई जोगाइराखेका छन्। 2224 राज्यताका निर्माण गरिएका सबैजसो वार्डमा पर्ने कोट तथा मन्दिरहरू यहाँका पुरातात्विक तथा धार्मिक महत्त्वका सम्पदा हुन्। परम्परागत कृषि प्रणालीमा सुधार ल्याउँदै किसानहरू आधुनिक तथा व्यावसायिक कृषितर्फ आकर्षित हुन थालेका छन्। गाउँघरमा रोजगारीका समस्याहरू छन्
विदेश पलायन हुनुपर्ने बाध्यता छ, गरी खाने ठाउँ छैन भन्ने थुप्रै गुनासाहरू सुनिन्छ र बलिया पाखुराहरू सबै अर्को देशतिर पलायन भएको स्थिति पनि छ। तर गर्न चाह्यो भने, योजनाबद्ध ढङ्गले चाह्यो भने अहिले सरकारले पनि विभिन्न अनुदान मार्फत सहयोग गरिरहेछ र हामीले हाम्रै प्रकृतिले दिएको जमिन, जल र यहाँको हावापानी यो सबै प्रयोग गरेर व्यावसायिक ढङ्गले खेती गर्न सक्छौँ र त्यसको आम्दानीले एउटा परिवार चल्न सक्छ। त्यसको नमुनाको रूपमा म आफै छु। 48वटा कृषि समूह र 13वटा कृषि सहकारी मार्फत व्यावसायिक कृषितर्फ रूपान्तरित हुँदै गर्दा किसानको आर्थिक अवस्थामा उल्लेख्य सुधार हुन थालेको छ। यहाँ हामीले अघिल्लो वर्षमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशको नेतृत्वमा चाहिँ लगभग 30 लाख बराबरको कार्यक्रम गरेका थियौँ, जसमा हामीले 42वटा टनल बनायौँ। किसानको जीवनस्तर सुधारका लागि व्यावसायिक भैँसी, बङ्गुर तथा बाख्रा पालन जस्ता कार्यक्रमलाई महत्त्व दिनुले गाउँपालिका साँच्चीकै किसानको साथी बनेको छ। विभिन्न स्थानलाई पकेट क्षेत्रको रूपमा घोषणा गरी त्यस्ता उद्यममा संलग्नहरूलाई गाउँपालिकाले विभिन्न रूपमा सहयोग गर्दै आएको छ। समयसित लड्ने हो। अब अरूभन्दा अझै राम्रो मौरी। अब कोही साल 8 लाख हुन्छ खर्च घटाएर, कोही साल 12 लाख छन्। यो मौरी गाउँपालिका 1 नम्बर वार्ड पुकताङलेमा मौरी भएको हुनाले महावीर चाहिँ राखिएको छ। त्यो वर्षमा एकचोटि काट्ने मह झिक्ने हुन्छ, त्यसमा चाहिँ एउटा महोत्सव पनि त्यहाँ लाग्छ वर्षमा एकचोटि, त्यो महावीरकै नामले गर्दाखेरि। र त्यहाँ चाहिँ त्यो मह काट्नेमा त्यही स्थानीय हाम्रै स्थानीय मान्छेले नै मह काट्नुहुन्छ भिरबाट चाहिँ त्यो डोरीबाट झरेर। त्यसमा वर्षमा 500 लगभग 1000 लिटर चाहिँ मह त्यहाँबाट चाहिँ निकालिन्छ र चाहिँ त्यो मह काठमाडौँ, हाम्रै यो काठमाडौँ पोखरा मा चाहिँ सेल हुन्छ र त्यो हाम्रो स्थानीय जुन वनलाई चाहिँ केही रकम चाहिँ वनमा राखिन्छ र त्यो त्यहीँकै स्थानीय मान्छे, त्यहीँकै समितिले चाहिँ मह काट्नुहुन्छ। गाउँपालिकाभरि 75वटा सडक शाखा उपशाखा अन्तर्गत 291 किलोमिटर ग्रामीण सडक विस्तार गरिएको छ। सबै वडामा सडक सञ्जाल विस्तार भएसँगै स्थानीय कृषि उपजलाई बजार पाउन सहज भएको छ। पातिचौर मैदान हुँदै लप्सीबोट सडक खण्ड तथा डिमुवा तिलाहार हुँदै राम्झा पुग्ने सडक कालोपत्रे भइरहेको छ भने विभिन्न स्थानमा निर्माण भएका झुलुङ्गी तथा पक्की पुलहरूले सडक तथा यातायातको व्यवस्था सुदृढ हुँदैछ। माझगाउँबाट पूर्णगाउँ याङ्गासम्म वार्ड कार्यालयकै पैसाबाट धेरै फराकिलो बनाउने काम गरियो र प्रदेश सरकारको योजनाबाट हामीले चाहिँ याङ्गादेखि लाङदे घुरुङ्गासम्म सहज रूपमा अहिले बस जान सक्ने भएको छ। बस निरन्तर रूपमा चलेको छ हिउँद बर्खै। पूर्णगाउँ, भमरकोट पदमार्ग, माझगाउँ, मुसुरबारी, भमरकोट पदमार्ग र रीति सल्यानधारा साबीको 1 नम्बरमा त्यहाँ एकदम भिडमा चाहिँ जनतालाई आवाजात गर्न गाह्रो थियो। रीति सल्यानधारा पूर्णगाउँ चाहिँ पदमार्ग चाहिँ हामीले निर्माण गरेका छौँ। गाउँपालिकाले तालिम तथा प्रशिक्षण दिएपछि महिला उद्यमीको सङ्ख्या बढ्दो छ। यहाँ उत्पादित अल्लोका सामानको देश विदेशमा समेत माग बढ्दो अवस्थामा छ। हिजो म महिला अदुवा उद्यमी हो। मैले धेरै ठाउँमा गएर प्रशिक्षण चलाएँ। धेरै ठाउँमा गरिबीका रेखा मुनिका महिलाहरूलाई गएर मैले तालिम दिएँ। पहिलो उद्यम शाखा भनेर हामीले मोदी गाउँपालिकामा स्थापना गऱ्यौँ। एउटा चाहिँ हामीले कोसेली घर स्थापना गरेका छौँ। उद्यमीहरूका चिजहरूलाई उद्यमीहरूले उत्पादन गरेका चिजहरूलाई कलेक्सन गरेर कोसेली घर मार्फत बिक्री वितरण गर्ने भनेर हामीले चाहिँ यो कार्यक्रम पनि गत सालदेखि नै हामीले सञ्चालन गरेका छौँ। कपडा मात्रै बनाइरहेछु र उनीबाट नि पछ्यौराहरू गलबनहरू बनाइरहेछु
यो अल्लोको चाहिँ थाने कपडा चाहिँ हामीले बिक्री गरिराखेको छु अहिलेसम्म। चुलो चौको तथा घर व्यवहारमै समय खर्चिएका महिलाहरू साना तथा लघु उद्यमबाट आत्मनिर्भरताको यात्रामा अघि बढेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 71.29% साक्षरता रहेको यस गाउँपालिकामा 54 सरकारी विद्यालयमध्ये 34 प्रावि, 8 निमावि, 11 मावि र 1 क्याम्पस रहेका छन्। हामी निर्वाचित भएर आइसकेपछि हामीले विगतमा हुन नसकेका केही कामहरू, अधुरा कामहरू अगाडि बढाएका छौँ। शैक्षिक सुधार अभियान अगाडि बढाएका छौँ। मिदास ई क्लास द्वारा हाम्रो प्रविधियुक्त शिक्षा यस वडाका विद्यालयहरूले अगाडि बढाइएको छ। पछिल्लो समय अधिकांश विद्यालयमा कम्प्युटर शिक्षालाई समावेश गरिएको छ भने विद्यार्थीमा पठन संस्कृतिको विकासका लागि पुस्तकालय स्थापना गरिएको छ। भौगोलिक रूपमा दुर्गम मानिने क्षेत्रका विद्यालयमा समेत इन्टरनेटको माध्यमबाट अध्ययन अध्यापन गरिनुले विकासको लहर गाउँ गाउँमा पुगेको प्रतीत हुन्छ। प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने सरकारको लक्ष्य अनुसार यहाँ पनि 10 शय्याको अस्पताल निर्माण कार्य सुरु भएको छ भने अन्य 8वटा स्वास्थ्य चौकी तथा एउटा आयुर्वेदिक अस्पतालबाट नागरिकले सेवा लिइरहेका छन्। गुणस्तरीय सेवा प्रवाहमा विभिन्न चुनौती रहे पनि स्वास्थ्य संस्थाको भौतिक संरचना निर्माण भने अब्बल देखिन्छ। परिवार नियोजनमा अस्थायी साधनहरू डिपो, कन्डम, पिल्स, इम्प्लान्ट, आइसिडी राखिन्छ। थाहै छैन। त्यसमा काउन्सिलिङ गरिन्छ। अब छेरो सम्बन्धी पनि छ। अहिले यहाँ त खास अहिले बिरामी छैनन्, तिनीहरूको खकार जाँच गरिन्छ। खकार दिएर अनि त्यसपछि स्याम्पल पठाइन्छ। दुई दशक जनप्रतिनिधिविहीन हुँदा अस्तव्यस्त यहाँको विकास निर्माण तथा सामाजिक व्यवस्था सङ्घीय संरचना अनुसार निर्वाचन भई जनप्रतिनिधि चुनिएपछि पूर्ण रूपमा बदलिएको छ। जनमतबाट चुनिएर आएकाहरू जनताप्रति जवाफदेही र इमान्दार हुने हो भने परिवर्तन धेरै टाढाको कुरा होइन भन्ने कुरा यहाँको निर्वाचन पहिले र अहिलेको अवस्थाले स्पष्ट पार्छ। आवश्यकताको पहिचान तथा मागमा आधारित योजना छनौट गरी उपभोक्ताकै संलग्नतामा काम अघि बढाइँदा एकातिर स्थानीय नागरिकलाई रोजगार मिलेको छ भने अर्कोतर्फ उनीहरूको अपनत्व बढेको छ। क्षेत्रगत विशेषताका आधारमा आफ्नो ठाउँमा नमुना विकासका लागि वार्ड तहका जनप्रतिनिधिको सक्रियता उदाहरणीय लाग्छ। हामीले यहाँका कच्ची सडक, खानेपानी लगायत अन्य यो कृषि क्षेत्रमा पनि अनुदानको रूपमा चाहिँ वितरण गऱ्यौँ। त्यसै गरी 75 साल भयो। 75 सालमा पनि हामीले लगभग 1 करोड को हाराहारीमा चाहिँ हाम्रो योजना परेको थियो। त्यसरी हामीले 9 यहाँ पहिलाका वार्डलाई अहिले टोल विकास समिति बनाएका छौँ। 10वटा टोल विकास समिति छ। तिनीहरूले योजना ल्याउँछन् र त्यसरी हामीले विस्तार गऱ्यौँ र 75 सालदेखि हामीले एउटा तल पातिचौर बाजुङ क्याङ भन्ने सडकहरूको सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि त्यहाँ 600 मिटर जति पिच भएको छ। यसरी समग्र रूपमा हेर्ने हो भने हाम्रो यस वार्ड नम्बर 5मा विकास कार्यक्रममा लगभग 4-5 करोडको योजना परेका छन्। मोटर बाटाहरू अव्यवस्थित थिए। 12मा चाहिँ जनताको पहुँचमा ती मोटर बाटाहरू थिएनन्। हामीले क्रमशः ती मोटर बाटाहरूलाई स्तर उन्नति गर्ने, तपाईँ हामी सबैलाई थाहा छ, डिमुवा हुँदै राम्रो जाने मोटर बाटोको कालोपत्रको काम अगाडि बढिरहेको छ। रत्ती खोला हुँदै चित्रे जाने, भदौरे जाने मोटर बाटोको कामलाई स्तर उन्नति हुँदै अगाडि बढाउने काम भइरहेको छ। भने हामीले मध्यपाडीको वैकल्पिक राजमार्गको रूपमा लिएको दोबिल्ला तिलार सल्यान सडक खण्डको पनि हामीले कामलाई स्तर उन्नति गर्दै अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हिजो सुस्त र मन्द गतिमा रहेको रत्ती खोला मोटर पुलको काम झन्डै सम्पन्नको अन्तिम चरणमा पुगिरहेको छ भने लिदी खोला मोटरेबल पुल र अमोट गिजान मोटरेबल पुल हामीले हाम्रो कार्यकालभित्रै शिलान्यास गर्ने गरी काम हामीले सम्पादन गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले मोदी गाउँपालिकाभित्र व्यवस्थित खालको एउटा सभा निर्माण गर्ने गरी वार्ड नम्बर 6मा मोदी सभा निर्माणको काम पनि हामीले अगाडि बढाइरहेका छौँ। मोदी गाउँपालिका वार्ड नम्बर 6
रहेको नवजागृत माध्यमिक विद्यालयलाई शिक्षाको हबको रूपमा विकास गर्ने गरी हामीले आफ्नो योजनाहरूलाई केन्द्रित गरिरहेका छौँ। विद्यालयका शैक्षिक गतिविधिहरूलाई गुणस्तरीय बनाउनका निम्ति प्रविधि मैत्री बनाउने र शिक्षाको हब बन्दै गर्दा मोदी गाउँपालिका वडा नम्बर 6 मात्रै नभइकन अन्नपूर्ण गाउँपालिका र हामीले पुष्प नगरपालिकाका विद्यार्थीहरू पनि त्यहाँसम्म सरल ढङ्गले आइपुगुन् भन्ने उद्देश्यका साथ हामीले एउटा स्कुल बसको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ भने हिजो भूकम्पको कारणले क्षतिग्रस्त भएका विद्यालयहरूको पुनर्निर्माणका कामहरू लगभग अन्तिम चरणमा आइरहेका छन्। प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजित गरेर त्यो तालको संरक्षण गर्दैछौँ, त्यसको चाहिँ विस्तार गर्दैछौँ र हामीले कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भनेर चाहिँ मकैको बिउ बाँड्नेदेखि लिएर चाहिँ आधुनिक हलोहरू चाहिँ बाँड्ने कामहरू गरिरहेको छ। कृषिलाई आधुनिकीकरण र कृषि र पर्यटनलाई जबसम्म जोडेर लैजान सक्दैन तबसम्म चित्रेको समृद्धिको चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ भनेर चाहिँ हामीले पर्यटनलाई बढी फोकस गरेको छौँ। निर्माणाधीन योजनाको आवधिक मूल्याङ्कन तथा प्रभावकारी नियमनले जवाबदेहिता र पारदर्शिता कायम भएको छ। गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा थप व्यवस्थित र सेवाग्राही मैत्री बनाउन गाउँपालिकाले रणनीतिक रूपमा काम गरिरहेको छ। खास गरी हामी कर्मचारीहरूले सरकारको नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नु नै हाम्रो प्रमुख जिम्मेवारी अन्तर्गत रहन्छ। खास गरी जनप्रतिनिधिज्यूहरू कार्यपालिका गाउँसभाले नीति तथा कार्यक्रमहरू बनाउने, बजेट निर्माणहरू गर्ने, त्यस्तै विभिन्न कानुनहरू निर्माण गर्ने कामहरू गर्नुहुन्छ। हामी कर्मचारीले त्यसमा अब नीतिगत कुरादेखि लिएर कानुनका कुराहरूमा सुझाव दिन सक्छौँ र उहाँहरूले निर्णय गरिसकेपछि हामीले त्यसलाई मुख्य रूपमा कार्यान्वयन गर्दै जानुपर्छ। सेवाको वरिपरि जनता होइन कि जनताको वरिपरि सेवा होस् भन्ने हिसाबले हामीले त्यो कुरालाई मनन गर्दै सेवा प्रवाह गरिराखेका छौँ। खास गरी कर्मचारीहरूको शाखागत रूपमा कर्मचारीगत रूपमा कार्यविवरणहरू तयार गर्ने, त्यस्तै शाखा प्रमुखहरूसँग आफ्नो वार्षिक कार्यक्रमहरूको विषयमा सेवा प्रवाहको विषयमा कार्य सम्पादन सम्झौताहरू गर्ने, त्यस्तै कर्मचारीहरूको आचार संहिता निर्माण गर्ने, के कुरा गर्ने नगर्ने भन्ने किसिमका आचार संहिताहरू निर्माण गर्ने काम पनि गरेका छौँ। त्यस्तै हामीले गरेका क्रियाकलापहरूलाई जनताले जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ भनेर हामीले पारदर्शितालाई पनि विशेष जोड दिएका छौँ। खास गरी हाम्रा गाउँपालिकाको वेबसाइट त्यस्तै सामाजिक सञ्जालहरू मार्फत हामीले सार्वजनिक गरेका छौँ। त्यस्तै अहिलेबाट हामीले चौमासिक रूपमा बुलेटिन, हामीले गरेका गतिविधिहरूका हरेक गतिविधिहरूको एउटा बुलेटिन निर्माण गर्ने भनेर पनि हामीले निर्णय गरेर त्यो कामको पनि थालना गरेका छौँ। हाम्रो वार्ड नम्बर 5 वडा नम्बर 6 दुईवटा वडामा चाहिँ व्यक्तिगत घटना दर्ता अनलाइनको माध्यमबाट हुने गरेको छ भने अब तुरुन्तै हामी अन्य वडाहरूमा पनि पुग्ने प्रयासमा छौँ। त्यस्तै हाम्रो सबै वडा कार्यालयहरूमा इन्टरनेटको पहुँच हामीले पुर्याइएको छ। त्यस्तै सबै वडा कार्यालयहरूमा इन्टरनेटको माध्यमबाटै चिठीको आदान प्रदान पनि हुने गर्छ। हाम्रो बजेटमा चाहिँ पूर्वाधार विकास नै अब मुख्य प्राथमिकतामा परेको छ। त्यस्तै दोस्रोमा हामीले आर्थिक विकासलाई जोड दिएका छौँ। त्यसमा कृषि, पर्यटन, भेटनरी, उद्यम लगायतका क्षेत्रहरू पर्छन्। त्यस्तै त्यसपछिको हाम्रो सामाजिक विकासमा पनि हामीले उत्तिकै जोड दिएका छौँ। धेरै कानुनहरू बनेका छन् जसमा हाम्रो ऐन चाहिँ 13वटा ऐन बनेका छन्। त्यस्तै नियमावली 4वटा, कार्यविधि 18वटा, आचार संहिता 1, निर्देशिका 2टा गरेर टोटल हाम्रो ऐन कानुन निर्देशिका गरेर हामीले 38वटा दस्तावेज चाहिँ तयार गर्न सफल भएका छौँ। यो हाम्रो अब नियमित रूपमा हुने काम हो। कतिपय कानुनहरू कहिले आवश्यकता पर्छ त्यही अनुसार पनि हामीले बनाउँदै जान्छौँ। न्यायिक समितिले स्थानीय रूपमा सृजना हुने विवाद तथा अधिकार क्षेत्रभित्र पर्ने मुद्दाको निरूपण गर्न थालेपछि नागरिकलाई घर दैलो सरकारको अनुभूति हुन थालेको छ। सबै जात जाति तथा समुदायलाई समान ढङ्गले अवसर र पहुँच विस्तार हुँदा पछाडि पारिएका समुदायमा जागरण र सशक्तिकरण बढेको छ। जनताका समस्यासँग नजिक रहेर काम गर्न पाउँदा जनप्रतिनिधिहरू पनि सन्तुष्ट देखिन्छन्। धेरै जसो घरेलु हिंसा र दलितका उजुरीहरू यहाँ परेका छन् र हामीले यहाँ परेका उजुरीहरूलाई सौहार्दपूर्ण वातावरणमा मेलमिलापको माध्यमबाट हामीले बाहिर पठाएका छैनौँ र 2टा मात्रै उजुरीहरू जो श्रीमान श्रीमतीका डिभोर्सका उजुरीहरू
यहाँ मेलमिलाप गराएर पठाएपछि आज पठाएपछि भोलि डिभोर्स हुने खालका 2टा उजुरी मात्रै हामीले अदालतमा पठायौँ। अरू हामीले यहीँ सम्पादन गरेर पठाएका छौँ। निर्वाचित भएर आइसकेपछि हरेक वडामा हरेक टोलमा गएर टोल विकास समितिहरू गठन गरेको छु र ती टोल विकास समितिहरू गठन गर्दाखेरि विशेष गरी दलित र महिलाहरूलाई नै त्यहाँ समेटेर टोल विकास समितिका संयोजक अध्यक्षदेखि लिएर सम्पूर्ण टिमहरू त्यसरी बनाएर बालबालिकाका क्षेत्रमा महिलाहरूको क्षेत्रमा महिला हिंसाका बारेमा त्यहाँ गएर हरेक टोल विकास समितिमा गएर मैले हरेक ठाउँमा गएर उहाँहरूलाई एउटा प्रशिक्षण जस्तो पनि मैले दिएकी छु। सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम भनेर एउटा कार्यक्रम छ, त्यसमा पनि हामीले बजेट विनियोजन गरेका थियौँ। अघिल्लो साल हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यो बजेटले अलिकति कार्यक्रम प्रभावकारी भयो, बजेट कम भयो। पछाडि गएर फेरि हामीले गाउँसभाबाट फेरि 1 लाख रुपियाँ बजेट विनियोजन गरेर गत साल हामीले 2 लाखको कार्यक्रम गरेका थियौँ भने अहिले पनि फेरि हामीले 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। जनप्रतिनिधिले आफ्नो कार्यकालमा गर्न सक्ने काम र योजनाको अध्ययन गरी ठोस परिणाम देखिने गरी कार्यान्वयन गर्ने हो भने परिवर्तनको जग त्यही हो। मोदी गाउँपालिकाको नेतृत्वले यो साबित गरेको छ। जलविद्युत, पर्यटन, कृषि, स्वास्थ्य र शिक्षालाई समृद्धिको आधार मान्दै विकासको रणनीति तय गर्दै आएको गाउँपालिकाले पूर्वाधार विकाससँगै मानवीय विकासलाई पनि जोड दिँदै आएको छ। यो गाउँपालिका पानीको जलको हिसाबले अनि वन जङ्गलको हिसाबले वन जङ्गलले 70% भूभाग ओगटेको गाउँपालिका हो। त्यसपछि खेतीपाती अनि त्यसपछि यातायात, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा लगभग पर्वत जिल्लाकै गाउँपालिकाहरूमध्ये एउटा राम्रो गाउँपालिकाको रूपमा चिनिन्छ। यहाँको 70% भूभाग जङ्गलले ढाकेको हुनाले जडीबुटीको ठुलो सम्भावना छ। हामीले गत वर्ष नै जडीबुटीको अध्ययन गऱ्यौँ र यहाँ धेरै प्रकारको जडीबुटी पाइन्छ र 13 प्रकारका जडीबुटीहरूको व्यावसायिक उत्पादन गर्न सकिन्छ भनेर एउटा रिपोर्टले हामीलाई दिएको छ र हामीले जडीबुटीको पनि खोजनीति गरिरहेका छौँ। यसको प्रचार प्रसार गर्नुपर्छ, खोजनीति गर्ने र यो वर्ष हामी 2टा नर्सरीहरू पनि हामी स्थापना गर्छौँ र त्यसै गरी कृषिको पनि राम्रो सम्भावना बोकेको गाउँपालिका हो। त्यो हिसाबले कृषिको पनि हामीले त्यही समुचित हिसाबले चाहिँ विकास गर्नुपर्छ भनेर लागेका छौँ र विशेष गरी सुन्तलाको निमित्त यो ठाउँ प्रसिद्ध छ र गाउँपालिकाको आफ्नै लगानीमा र केही कृषि ज्ञान केन्द्रको प्रदेश सरकारको लगानीमा चाहिँ हाम्रो आफ्नै सुन्तलाको नर्सरी तयार गरेका छौँ र अबको वर्षबाट हामी सुन्तलाको बिरुवा चाहिँ अन्त किन्न जान्न पर्दैन। हामीसँग 10,000 बिरुवा अबको वर्ष रोप्न, अबको असारमा रोप्नको निमित्त त्यो तयार रहने अवस्था छ। मोदी गाउँपालिकामा हामीले शिक्षामा पनि एउटा सिस्टम बसाएका छौँ, जस्तो प्रत्येक 3 महिनामा प्रहरूको बैठक बस्ने गर्छ, अनिवार्य बस्छ। म आफै गाउँ शिक्षा समितिको अध्यक्ष भएको कारणले अब प्रधानाध्यापकज्यूहरूको के समस्या छ, विद्यालयहरूको के समस्या छ, के कुरा पुर्याउनु पर्ने हो, त्यो हिसाबले हामीले प्रहरूसँग छलफल गर्छौँ, शिक्षा समितिमा छलफल गर्छौँ र शिक्षालाई उच्च प्राथमिकतामै राखेर हामीले काम गरेका छौँ र अहिले 400 देखि 450 विद्यार्थीहरू संस्थागत स्कुलबाट सामुदायिक स्कुलमा फर्केको अवस्था छ। जलस्रोतमा पनि मोदी नदी हाम्रो बिचमा परेको हुनाले 2टा आयोजनाहरू कम्प्लिट भएका छन् र 2टा आयोजनाको तर्फबाट गत वर्ष हामीलाई 1,33,00,000 राजस्व प्राप्त भएको थियो र अब छिटै नै तल्लो मोदी, लोअर मोदी अबको पुस महिनामा त्यो परीक्षण उत्पादनमा जाँदैछ। त्यो 20 मेगावाटको त्यो परीक्षण उत्पादनमा जाँदैछ र मध्य मोदी, मिडल मोदी चाहिँ बिरेठाटीबाट यहाँ देवपुरको तल आएर त्यसले उत्पादन सुरु गर्न पनि अब 1-1.5 वर्षभित्र हामी गर्छौँ र सम्भवतः यी सबै कुराले गर्दा मोदी गाउँपालिका भोलिका दिनहरूमा विद्युत रोयल्टीबाटै पनि 4 करोड भन्दा बढी आम्दानी गर्न सक्ने, पर्यटकीय हिसाबले पनि त्यही हिसाबले चाहिँ विकास गर्न सकिने र आन्तरिक स्रोतहरू ढुङ्गा, बालुवा, गिटीकाको पनि सम्भावना भएको 3वटा खोलाहरू भएको, पाती खोला, रती खोला भएको हुनाले यसमा पनि हामीले ठेक्का लगाएका छौँ। गत वर्ष चाहिँ ठेक्का परेन, यो वर्ष ठेक्का परेको छ। पाती खोला पनि ठेक्का परेको छ, रती खोला पनि ठेक्का परेको छ। त्यो भएर हामी आन्तरिक रूपमा, आन्तरिक आयको रूपमा पनि हामी अगाडि आउने त्यो सम्भावना छ र विकास निर्माणको कुरा गर्दा हामीले अहिलेसम्म हाम्रा सबै वडा कार्यालय हाम्रा आफ्नै छन् र गाउँपालिकाको मुख्य कार्यालय बन्दैछ, अबको 1 वर्षमा सकिन्छ। इच्छा शक्ति र योजनाबद्ध विकासको खाका हुने हो भने विकास र परिवर्तनका लागि न समय लाग्छ न त प्रदेश वा केन्द्रको नै भर पर्नुपर्छ।
जनप्रतिनिधिले आफ्नो कार्यकालमा गर्न सक्ने काम र योजनाको अध्ययन गरी ठोस परिणाम देखिने गरी कार्यान्वयन गर्ने हो भने परिवर्तनको जग त्यही हो। अब सिंहदरबारको शक्ति अब हाम्रो ठाउँमा पालिकामा गाउँमा आउँदाखेरि हामी धेरै हर्षित पनि भएका छौँ। किन भनेर भन्दा एउटा सामान्य कुराको लागि हामी सदरमुकाममा गएर सेवा सुविधा लिन पर्थ्यो। ती चिजहरू यो सङ्घीयताले गर्दा अहिले राम्रै छ, त्यो जनताले सुख पाएकै छ। गाउँपालिकाले अघि सारेका योजना र कार्यान्वयन पक्षले यहाँका नागरिकले साँच्चैकै घर घरमा सिंहदरबारको महसुस गरेका छन् भनी सबै स्थानीय तहमा यसरी नै काम हुने हो भने सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल नारा यथार्थमा बदलिन समय लाग्ने छैन।